लकडाउन लम्बिँदै जाँदा व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका बाँकेका किसान मारमा परेका छन्। बैजनाथ एकमा रहेको शिव शिखर कृषि अनुसन्धान केन्द्रमा रहेका बाख्रालाई दाना अभाव भएको छ। सहकारी मार्फत सञ्चालित फर्ममा 159 बाख्रा फोकै पर्ने अवस्था आएपछि सञ्चालक चिन्तित भएका छन्। हामीले मेन नपाएको समस्या भनेको के भन्दाखेरि यसको कुनै पनि ल्याब छैन, या कतिपय बिमार भएका बाख्राहरूलाई उपचार गर्नको लागि पनि समस्या छ। अनि जस्तै अहिले लकडाउनले गर्दाखेरि हामीहरूलाई के पाइराखेका छैनौँ भन्दाखेरि कार्य गर्नको लागि कामदारहरूको कमी भएको छ, र हामीले यहाँ दिनुपर्ने दानाहरूमा पनि बाहिरबाट मगाउनु पर्ने चिजहरू मगाउनु पाइराखेका छैनौँ। सहकारीले 22 बिघा जमिन भाडामा लिएर सिरोही, तोतापारी, जमाना र खरी गरी 4 प्रजातिका बाख्रा पालन गरिरहेको छ। स्थानीय तहले पनि कृषि र पशुपालकमा लागेकाहरूका लागि सहयोग गर्ने आश्वासन दिएको छ। लकडाउनका कारण बाख्रामा कुनै स्वास्थ्य समस्या आए चेक जाँच गर्ने ल्याब र दक्ष प्राविधिक स्थानीय स्तरमा नहुँदा पनि समस्या थपिएको छ। फर्ममा बाख्रासँगै स्थानीय जातका कुखुरा, हाँस, टर्की र माछा पालन समेत हुँदै आएको छ। जिल्लाका अधिकांश स्थानमा व्यावसायिक पशुपालन र बाख्रा पालन गर्ने किसानले लकडाउनपछि दाना लगायत आहारको समस्या छेल्दै आएका छन्।